नमस्कार कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ म दिपक खरियाल दर्शक दिन समग्र नेपाली शिक्षा क्षेत्रका विषयमा अझ भनौँ छात्रव्यापी चर्चा परिचर्चामा रहेका शिक्षाका विषयवस्तुमा केन्द्रित रहँदै सम्बन्धित पक्षहरूसँग सवाल जवाफ गर्दै आएका छौँ यति बेला मुलुकमा कोरोनाको दोस्रो लहर छ देशका विभिन्न पच्चिस सहरमा निश्चित आज्ञा जारी छ र कोरोनाको दोस्रो लहरले नागरिकहरू भयभीत अवस्थामा छन् विभिन्न क्षेत्रहरू बन्द रहेका छन् त्यसमध्ये सबैभन्दा बढी प्रभावित बनेको शिक्षा क्षेत्र पनि यति बेला हेर्ने हो भने सहरी क्षेत्रहरूमा नराम्रोसँग प्रभावित बनेको छ र केही महिनासम्म मात्रै भौतिक रूपमा विद्यार्थीहरू अध्ययन गर्न सुरुवात गरेको अर्थात् गत वर्षको कोभिडले प्रभाव पारिसकेपछि पुरानै अवस्थामा फर्किने लाग्दै गर्दा फेरि यो दोस्रो लहरले हाम्रो शिक्षा क्षेत्र च्यत्या कता जाने हो त भन्ने खालका प्रश्नहरू उठेका छन् अर्कातर्फ हेर्ने हो भने कक्षा दस र बाह्रको परीक्षा के हुन्छ भन्ने प्रश्न र कौतुलता आम अभिभावकमा छ अझ दस कक्षाको परीक्षाका विषयमा तालिका सार्वजनिक भइसकेको अवस्थामा अब के हुन्छ भन्ने खालका प्रश्नहरू पनि रहेका छन् यसै गरी शैक्षिक सत्रको कुरा शैक्षिक क्यालेन्डर अब बिग्रियो या खत्तम भयो के हुन्छ त भन्ने प्रश्नहरू पनि रहेका छन् विविध प्रश्नका बिच विद्यार्थीहरू घरभित्र रहेका छन् शैक्षिक गतिविधि कसरी भइरहेको छ भन्ने प्रश्न पनि छ वैकल्पिक र भर्चुअल कक्षाको कुरा गरेका हामीले जसमा राम्रो लगानी पनि गऱ्यौँ तर त्यसको प्रभावकारिता त्यसको मूल्याङ्कन त्यसको अनुगमन त्यसको समीक्षा कस्तो छ भन्ने खालको कुरा पनि भएको छैन हुन त अहिले वैकल्पिक शिक्षालाई अवलम्बन गरेको छ वैकल्पिक शिक्षा मार्फत चाहिँ अध्यापनका गतिविधि भइरहेको छन् भनेको छ आज यिनै सेरोफेरोमा रहेर विशेष गरी सामुदायिक विद्यालयको कुरामा आज हामी केन्द्रित रहन्छौँ वैकल्पिक शिक्षाको पहुँचमा के वास्तवमै सामुदायिक विद्यालयमा अध्ययन गर्ने बालबालिकाहरू छन् त के सबै बालबालिकाले यति बेला वैकल्पिक शिक्षाको पहुँचमा जोडिन पाएका छन् त कि करू, के शिक्षकहरू विद्यार्थीलाई खोजेर या वैकल्पिक पहुँचमा नभएका विद्यार्थीको माझमा गएर शैक्षिक गतिविधि गर्नुभएको छ त के छ अवस्था आज यिनै विषयमा केन्द्रित रहेर रह। कुराकानी गर्छौँ र आज मसँग एउटा उत्कृष्ट विद्यालय काठमाडौँ उपत्यकामा यदि हामीले गिन्ती गर्ने भने सामुदायिक विद्यालय मध्ये गिन्तीमा पर्ने एउटा उत्कृष्ट विद्यालय जहाँ करिब बाह्र सय विद्यार्थी अध्ययनरत छन् त्यो विद्यालयका प्र हुनुहुन्छ मसँग जुन विद्यालयको नाम हो निलबाराही माध्यमिक विद्यालय र यसै गरी उहाँको परिचय यतिले मात्र सीमित हुँदैन उहाँ महिला शिक्षक समाजको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ अर्थात् देशैभरिका महिलाहरूको शिक्षकको जुन सङ्गठन छ त्यसको केन्द्रीय अध्यक्षका साथै निलबाराही माविका प्र हुनुहुन्छ जानुका नेपाल स्वागत छ म्यामलाई हस् धन्यवाद आराम हुनुहुन्छ <laughs> पृष्ठभूमिमा धेरै कुरा जोड्ने प्रयास गरेँ प्रश्नहरू पनि त्यति त्यति जोडिएका छन् के गर्दै हुनुहुन्छ अहिले विशेष गरी निलबार हकबाट कु कुरा गर्न चाहेँ बाह्र सय विद्यार्थी जो अध्ययनरत गराउनु भएको छ यो विद्यालयमा शैक्षिक गतिविधिलाई अहिले तपाईँहरूले यो अवस्थामा निश्चित आज्ञा जारी छ कसरी गराउनु भएको छ शैक्षिक गतिविधि अहिले हामीले अनलाइन कक्षा सञ्चालन गरिरहेका छौँ विशेष uh -huh. गरेर हामीले प्रि प्राइमेरी लेभलदेखि नै कक्षा बाह्रसम्म अनलाइन कक्षा चाहिँ सञ्चालन गरेको अवस्था छ जसमा विद्यार्थीहरूलाई जोड्नलाई हामीले एकदमै कोसिस गरिरहेका छौँ अब योभन्दा अघिल्लो लकडाउनमा पनि हामीले अनलाइन कक्षा सञ्चालन गरेको हुनाले यो योपालि चाहिँ हामीलाई विद्यार्थीहरूलाई अनलाइनमा जोड्न त्यति समस्या चाहिँ भएन किनभने पहिल्यैदेखि त्यो एक किसिमले विद्यार्थीहरूलाई हामीले मेसेन्जर मार्फत चाहिँ जोडिरहेका थियौँ uh र -huh हामीले विशेष पढाउने अनलाइनमा चाहिँ जुम र गुगल मिटबाट चाहिँ पढाइरहेका छौँ त्यसमा सबै विद्यार्थी जोडिन सकेका छैनन् सर वास्तवमा भन्दाखेरि हामीले जसले जतिसुकै कुरा गरे पनि हामीले धेरै विद्यार्थी जोड्न अत्यन्त कठिन छ किनभने हाम्रा विद्यार्थीहरू जुन सामुदायिक विद्यालयमा अध्ययन गर्नुहुन्छ हाम्रा भाइ बहिनीहरू जसको डिभाइसको समस्या छ भन्नाले अब मोबाइल र स्मार्ट मोबाइल फोन अथवा ल्यापटप होइन अब यो त भाइ बहिनीहरूसँग अत्यन्त समस्या छ अत्यन्त गाह्रो छ त्यसमाथि पनि फेरि इन्टर टरनेटको समस्या जुन इन्टरनेट चाहिँ उहाँहरूले घरमा जोडेर जो चौबिसै घन्टा इन्टरनेट चलाउन पाएको अवस्था छैन उहाँहरू प्याक लिनुहुन्छ त्यो प्याकको आधारमा चाहिँ पूर्ण सबै दिनभरि अब आठवटा पिरियड कक्षा पढाइ हुने कक्षामा त्यसरी एकै दिनमा आठवटा पिरियड पढाउन सक्ने अवस्था हामीलाई छैन अब हामीले दिनको चार पिरियड चाहिँ लिन्छौँ त्यो चार पिरियड चाहिँ जसोतसो विद्यार्थीहरूलाई हामीले जोडेका छौँ तर सबै विद्यार्थी करिब फिफ्टी पर्सेन्ट विद्यार्थी जोड्न पनि गाह्रो छ सर भनेको बाह्र सय विद्यार्थीमा भनौँ कुल विद्यार्थीमा पचास प्रतिशत विद्यार्थी पनि जोडिएका छैन अब विशेष म कक्षा वाइज भन्छु सर जस्तो चाहिँ बाह्रका विद्यार्थीहरूलाई हामीले जोडिरहेका छौँ एघारका विद्यार्थीहरूलाई जोडिरहेका छौँ त्यसमा चाहिँ सत्तरी असी पर्सेन्ट पुग्छन् भाइ बहिनीहरू र कक्षा दसका विद्यार्थीहरू पनि हामीले जोडिरहेका छौँ त्यो मुनिका विद्यार्थी भाइ बहिनीहरूलाई त्यति जोड्न सजिलो छैन मैले भनिहालेँ सरलाई पचास प्रतिशत जोडिनु भनेको पनि धेरै उपलब्धि जस्तो छ किनभने अब मानौँ प्रि प्राइमरीको जस्तो चाहिँ बाल विकासदेखि कक्षा पाँचसम्मका विद्यार्थीहरूसँग त दाजु दिदी बुवा आमाको डिभाइस एउटै हुन्छ बुवा आमाको टेलिफोन आउने पनि त्यही मोबाइलमा दाजु दिदीले पढ्ने पनि त्यही मोबाइलमा उनीहरूले पढ्ने पनि त्यही मोबाइलमा भएर पटक्कै चाहिँ यो प्रभावकारी छैन हजुर जस्तै वैकल्पिक भन्दा बाहिर रहेका विद्यार्थी हुन्छ सरकारले वैकल्पिक विधिका लागि कार्य ढाँचा कार्यविधि पनि लिएर आयो र त्यसमा विभिन्न पाँच प्रकारका हिसाबले एउटा वर्गीकरण वर्गराइज गरेर त्यो हिसाबले वैकल्पिक विधि छ भने त्यो विधि लाई अवलम्बन गर्ने नभए विभिन्न चाहिँ क्याटोराइज गरेको छ त्यहाँ स्थानीय तहको समूहसँग चाहिँ शैक्षिक गतिविधि गर्ने या शिक्षक जाने स्थानीय सामग्रीहरूको चाहिँ निर्माण गरेर तोलाने भन्ने खालका विभिन्न कुराहरू आएका छन् जसरी मैले जोड्न चाहेको चाहिँ नजोडिएका विद्यार्थीलाई चाहिँ हामीले उहाँहरू सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न या शैक्षिक गतिविधिमा सहभागी हुनुहुन्छ कि हुनुहुन्न के छ हाम्रो सम्पर्क पहुँचमा हुनुहुन्छ उहाँहरू बाँकी हजुर हजुर सर म आउँदैछु अब यो वैकल्पिक विधि जुन नेपाल सरकारले जारी गर्यो निर्देशिका नै जारी गरेको हो त्यसमा चाहिँ <laughs> विशेष गरेर विद्यार्थीहरूलाई यदि अनलाइन छैन भने उनीहरूलाई होमवर्क मार्फत होइन गृह कार्य मार्फत अब उनीहरूलाई चाहिँ वर्कसिटहरू तयार गरेर वर्कसिट दिएर <laughs> होइन टेलिफोन मार्फत रेडियो मार्फत टेलिभिजन मार्फत यिनी माध्यमहरू हुन् होइन त्यसमा चाहिँ विद्यार्थीहरूसँग अनलाइन छैन भने अब हामीले चाहिँ अहिले होमवर्क पनि दिने अवस्था छैन किनभने जति बेला चाहिँ क्लासमा दियौँ लकडाउन अगाडि होइन त्यो त पठाइयो अब बिचमा चाहिँ तर अब अहिले वर्कसिट तयार गरेर होमवर्क तयार गरेर विद्यार्थीलाई यसरी गर क्वेसनआर तयार गरेर भन्ने अवस्था पनि छैन किनभने बाहिर निस्किने अवस्तै छैन न विद्यार्थीहरू न शिक्षकहरू त्यस कारणले हामीले जति पनि विद्यार्थीहरूलाई दिने मेसेन्जर मार्फत हो होइन अब मेसेन्जर मार्फत उनीहरूलाई होमवर्क दिएर होमवर्क चाहिँ चेक गर्ने पनि हामीले मेसेन्जर मार्फतै हो अनलाइन मार्फतै हो उनीहरूलाई चाहिँ विभिन्न किसिमका अहिले चाहिँ सजिलो माध्यम छ चेक गर्ने पनि त्यो गरिदिएर भाइ बहिनीहरूले हो मेरो कपी षेक भयो मैले होमवर्क गर्दा चाहिँ सरमा हाम्रो चेक हुन्छ भन्ने कन्भिन्स चाहिँ भाइ बहिनीहरू हुनुभएको छ अभिभावकज्यूहरू पनि हुनुभएको छ तर समस्या के छ सर भने यथार्थमा था बोल्दाखेरि भाइ बहिनीहरू अनलाइनमा जोडिनु भयो नि डिभोटेड भएर उनीहरूले त्यो चाहिँ जुन आफ्नो अध्ययन सिकाइ छ नि त्यो गर्न सकिरहेको अवस्था छैन लगनशीलता किनभने त्यहाँ अब प्राइभेट स्कुलका अभिभावकहरू अलिकति सक्षम भएको कारणले उहाँहरू एक किसिमले आफ्ना नानीहरू अनलाइन पढिरहेछन् भने निगरानीमा बस्नुहुन्छ अब हाम्रा अभिभावकहरू गरी पनि खानु पर्यो उहाँहरूले निगरानीमा बस्न सक्ने अवस्था बस पनि छैन उहाँहरूको त्यस कारणले गर्दा त्यो एउटा समस्या छ कमी कमजोरी छ सबै विद्यार्थी चाहिँ इन्भल्भ हुन नसकेको अवस्था छ अर्को भनेको अब टेलिभिजनको कुरा अब विद्यार्थी भाइ बहिनीहरू टेलिभिजन हेरेर पढौँ त त्यो पनि एउटा वैकल्पिक माध्यम हो टेलिभिजनले त अब एनटिभी प्लसले त पूर्ण रूपमा चाहिँ नेपाल सरकारकै हो त्यो नेपाल सरकारले प्रसारण गरिरहेको छ अब ती भाइ बहिनीहरूसँग टेलिभिजन पनि छैन र टेलिभिजन अनि अर्को कुरा भनेको रेडियो रेडियो पनि छैन हामीले योभन्दा अगाडि यो प्रस्ताव पनि राख्यौँ नेपाल सरकारसँग कम्तीमा एउटा रेडियो दिन त हजार रुपियाँ बराबरको रेडियो किनेर दिन त सकिन्थ्यो होला नि त भाइ बहिनीहरूलाई त्यो डिभाइसलाई रेडियोबाट चाहिँ भाइ बहिनीहरू सुन्न सक्नु सक्नुहुन्छ पढ्न सक्नुहुन्छ भन्नलाई रेडियो था था। अब को को मोगाल मोगाल पनी पनी रेडियो पनि छैन सर अब कसैको मोबाइलले मोबाइलमा अनलाइन पढ्ने पनि त्यही मोबाइल रेडियो सुन्ने पनि त्यही मोबाइल होइन अनि तर त्यो एउटा मोबाइल भनेको पाँचजना छजना परिवारको एउटा मोबाइल छ क्या त्यस कारणले अत्यन्त धेरै चाहिँ यो डिभाइसको समस्या र इन्टरनेटको समस्याले गर्दाखेरि अरू वैकल्पिक माध्यम भनेको विद्यार्थी भाइ बहिनीहरूले अहिले त पाठ्य पुस्तक त छ भाइ बहिनीहरूको हातमा पाठ्य पुस्तक पढ्ने होइन त्यसपछि चाहिँ व्यवहारिक शिक्षाहरू पढ्ने होइन व्यवहारिक ज्ञानका कुराहरू व्यवहारिक प्र्याक्टिसका कुराहरू अभ्यासका कुराहरू पढ्ने अब त्यो कुरा चाहिँ भाइ बहिनीहरूलाई हामीले सिकाइरहेका छौँ वास्तवमा किताब पढेर कपीमा होमवर्क लेखेर मात्रै पढाइ हुने होइन सिकाइ हुने होइन भाइ बहिनीहरूले आफ्नो आमा बाबासँगै बसेर उहाँले जे काम गर्नुहुन्छ त्यो काम गर्न सिक्यो सिक्यो भने पनि त्यो भाइ बहिनीहरूको सिकाइयो होइन घरको घर धन्दा गर्न खाना पकाउन लगायत घर सफा गर्न अब ती काम सिक्दा पनि त्यो चाहिँ एउटा अभिभावकले कुरालाई दिनु अहिले कुरा गर्दाखेरि यो डिसको चाहिँ मुख्य समस्या देख्यो राज्यले यसमा सोचेन डिभाइस र इन्टरनेटको कुरामा चाहिँ अलिकति ध्यान दिएको भए चाहिँ जुन अहिले हामीले पर्सेन्टेज भनेका छौँ त्यसमा केही बढ्न सक्थ्यो एकदम एकदमै सर एकदमै बढ्न सक्थ्यो जसले जति भने पनि म सरलाई चाहिँ एकदमै अन्तर मनदेखि मैले बुझेको कुरा भन्छु जसले जति भने पनि बाँच्न पचास साठी पर्सेन्टभन्दा बढी विद्यार्थी अनलाइनमा कुनै पनि प्राइभेटमा पनि जोडिएको छैन सर जोडिएर मात्रै भएन सिकाइ हुनु पऱ्यो नि त हजुर जस्तै अब सामुदायिक विद्यालयको कुरा गर्दाखेरि तपाईँ हामी पनि सामुदायिक विद्यालय पढेर आएको पछिल्लो समय धेरै समय पनि भएको छैन निजी विद्यालयहरू आएको यद्यपि सामुदायिक विद्यालयका शिक्षकमाथि बारम्बार प्रश्न पनि उठ्थ्यो केही चिरेको पनि छ गत वर्ष हामीले निकै बहस पनि गऱ्यौँ कि प्रवृत्ति मैत्री छैनन् हाम्रा विद्यालयका शिक्षकहरू भन्ने खालको प्रश्न उठ्यो र त्यतिखेर धेरै अनौठा अनुभवहरू पनि आए अहिले चाहिँ ती शिक्षकहरूलाई प्रविधिमैत्री त बनाइएको होला के छ अनुभव के भन्नुहुन्छ उहाँहरू ठिक छ अहिले उहाँहरू जुन वैकल्पिक शिक्षा अध्यापन गराउँदै गर्दाखेरि चाहिँ जुन प्रविधि मैत्री हुनुपर्छ शिक्षक हुनु भएको भएको छ छ पाउनु हाम्रो सामुदायिक विद्यालयका <laughs> सरदम हन्ड्रेड पर्सेन्ट यो चाहिँ किनभने सामुदायिक विद्यालयमा अहिले यस्तो राम्रो टिचरको जमात प्रवेश गरेको छ चा, जो चाहिँ शिक्षक सेवा आयोग पास गरेर आउनुभएको छ चा, जो चाहिँ एकदमै फ्रेस आउनुभएको छ अहिले होइन यङ युवाहरू आउनुभएको छ र उहाँहरूले तुरुन्त नै यी जुन आइसिटीका कुराहरू छन् होइन त्यो तुरुन्त mm सिक्नु -hmm. भएको छ बिचमा एउटा मौका पनि भयो लकडाउनले एक खालको विद्यार्थी र अभिभावकहरूलाई ठुलो असर पर्यो उहाँहरूलाई पढाइ पठन पाठका कुराहरूमा शैक्षिक नै लस हुने हो कि भन्ने भएको थियो बल्ल अब लस हुँदैन जेठमा चाहिँ अब परीक्षा तोकिसकेको अवस्था फेरि पनि यो चाहिँ समस्या चाहिँ सृजना भएको छ त्यति हुँदै पनि हाम्रा शिक्षक साथीहरूले त्यो लकडाउनको समयमा एकदमै धेरै आइसिटीका जुन फिचरहरू छन् आइसिटीका प्रोग्रामहरू छन् धेरै सिक्नुभयो होइन धेरै धेरै कुराहरू सिक्नुभयो जुन कक्षा को, कोठामा अब क्लासरुममा कसरी प्रवेश गर्ने र उहाँलाई होमवर्कदेखि लगायत अन्य चाहिँ त्यो स्लाइड कसरी तयार गर्ने स्लाइड बाट कसरी पढाउने होइन विषयवस्तु कहाँबाट डाउनलोड गर्ने के के कुराहरू कहाँ कहाँ पाइन्छ होइन अब नेपाल सरकारको जुन शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पनि धेरै सामग्रीहरू तयार गरेको छ भर्चुअल क्लासहरू पनि धेरै छन् होइन यी सबै कुराहरू चाहिँ विभिन्न चाहिँ इन्टरनेसनल हो नि त इन्टरनेट त होइन सबै पढाउने सामग्रीहरू कहाँ छन् भनेर खोज्ने र त्यो सामान डाउनलोड गर्ने र विद्यार्थीहरूलाई दिन चाहिँ एकदम जान्ने हुनुभएको छ धेरै साथीहरूले सिकिसक्नुभयो थो सायद थोरै पर्सेन्ट हुनुहोला जसलाई चाहिँ त्यसमा अलिकति अभ्यस्त नहुनु भएको होला अब यो कुराकानीलाई हेर्दाखेरि चाहिँ राज्य स्तरबाट जुन खालको भूमिका निर्वाह गर्नु पर्थ्यो परिस्थितिमा त्यो चाहिँ पाइएन सर, पन, ती, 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 अध्याना, अध्याना, अब मिख मुख्य कुरा राज्य स्तरबाट पनि गरेकै छ सर गरेकै छैन भने चाहिँ मिल्दैन किनभने निर्देशिका जाहेर गर्नु जाहेर गर्नु पनि ठुलो कुरा हो किनभने छोटो समयमा उहाँहरूले अघिल्लो लकडाउनमा चाहिँ व्यवस्थापन गर्नुभएकै हो तर त्यति गर्दा गर्दै हामी सबैजना सामुदायिक विद्यालयमा अध्ययन अध्यापन अध्यापनरत शिक्षकहरू अब, अब समसामयिक व्यक्तित्वहरू जुन मिडियाकर्मीहरू सबैले कराइराखिएको छ किनभने त्यो सामुदायिक विद्यालयमा विद्यार्थीहरूसँग डिभाइसको समस्या छ ती विद्यार्थीहरूसँग इन्टरनेटको समस्या छ त्यसलाई समाधान गर्नतिर लाग उनीहरूको पहुँचभित्र पुर्याउँ भनेर रा भनिराखेको छ चा, तर चाहिँ त्यो प्राप्त हुन सकेको छैन तर जस्तो डिभाइसको कुरा गर्दाखेरि चाहिँ यो मोबाइल ल्यापटपमा चाहिँ बढी गुनासाहरू हामीले विभिन्न कार्यक्रममा यो आवाका पनि आवाजहरू जोड्दाखेरि चाहिँ यो जुन निगरानीको कुरा गर्नुभयो अघि र कति बालबालिका बालबालिका चाहिँ नपढ्ने यो चाहिँ मोबाइलमा पढेको छ भन्ने तर बालबालिका नपढ्ने खालका घटनाहरू पनि आएको छ तपाईँहरूको त्यस्तो के छ त्यो पनि हो छ त्यो गुनासो भन्दा पनि <coughs> किनभने त्यो सानो बालक जो बिस वर्ष मुनिका बच्चाहरू हाम्रो विद्यालयमा पढ्छन् होइन सर अठार वर्ष सा मुनिका सामान्य भन्दा बाह्रसम्म सामा। अठार वर्ष मुनिका भाइ बहिनीहरू त्यहाँ पढ्छन् अब त्यो भाइ बहिनीहरूको एउटा हालको क्युरियोसिटी छ उनीहरूको त त्यो भनेको एडोलोसेन्ट किशोरा र किशोरी अवस्था हो होइन हो त्यो अवस्थामा उनीहरूलाई हरेक नयाँ कुरा जानु नयाँ कुरा सिकौँ अब जे कुरा सिकिसक्यो त्यसलाई छोड्दै अगाडि बढ्ने उनीहरूको त्यो उमेर हो होइन हरेक नयाँ कुरा चाहिँ थाहा पाउने होइन त्यस ती भाइ बहिनीहरूलाई दे दे गंड़ा, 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 गंड़ा अब एउटै कुरामा ध्यान दिएर एकदम केन्द्रित भएर एक घन्टा दुई घन्टा तिन घन्टा चार घन्टा अहिले त अब त्यसरी पनि पढाउने अनलाइन पुरै पढाउने भनेर हजुर हामी नै एउटा डिभाइसमा हेरेको हेरे चार घन्टा गर्न सक्छौँ र एक दुई घन्टा त अनइजी हुन्छ त्यस कारणले पनि त्यो भाइ बहिनीहरूको तर्फबाट हेर्दा उनीहरूलाई पनि त्यो अनइजी भएको होला सब आउँछ एउटा टिचर आउनुहुन्छ कराउनुहुन्छ त्यो भिडियो हेरिराख अर्को आउनुहुन्छ अर्को कराएन त्यो सुनिरहनु भन्दा उनीहरूले अफ गरिदिएपछि त देख्दैन आफ्नो सुर गरेको पनि हुनसक्छ दोषी विद्यार्थी भाइ बहिनीहरू मात्रै छैनन् सर अब एउटा यो विषयलाई तपाईँले मूल्याङ्कन गर्दाखेरि चाहिँ जस्तै गत सालको लकडाउन थुन्यौ हामी सबै घरभित्र रह्यौँ शैक्षिक गतिविधि अहिले जतिको पनि चलायमान हुन सकेको अवस्था थिएन त्यतिखेर निर्देशिका कार्यविधिहरू केही पनि थिएन र कार्यविधि त्यतिखेरको लकडाउन र लकडाउनको पहिलो अनुभव हामी त्यसरी घरभित्र महिनौ बस्यौँ त्यसपछि विद्यालय फेरि भौतिक रूपमा सञ्चालन भयो केही समय र अहिले फेरि निषेधाज्ञाबाट हामी घरभित्र छौँ थोरै मैले त्यो मुमेन्टको कुरा के गर्न खोजेको भन्दाखेरि चाहिँ त्यतिखेरको लकडाउन पछि जुन विद्यार्थीहरू विद्यालयमा आउँदाखेरिको अवस्था कस्तो थियो हजुर मानसिक रूपमा उनीहरूको अब त्यति बेला कस्तो थियो भने एक खालको त्रास थियो अघिल्लो लकडाउनमा हजुर हामीमा पनि त्रास थियो अब विभिन्न भिडियो भिडियोहरू हेऱ्यो ए छुने बित्तिकै यस्तो हुन्छ अरे त्यो हुन्छ अरे त्यो गर्दाखेरि मान्छेलाई एउटा मानसिक तनाव एकदमै धेरै सृजना भयो जसले गर्दाखेरि अब कहाँबाट के सुरु गर्ने भन्ने पनि थाहा भएन सामान्य अनलाइन क्लासहरू सुरु भयो त्यता सिकाइ भयो अब सुरु गरियो हामी सबै साथीहरूले अलिकति स्कुल राम्रो गर्छु भन्ने साथीहरूले सुरुवातदेखि नै अनलाइन हामीले भन्दाखेरि यहाँ सिका विद्यार्थीहरूलाई जब चैत एघारमा लकडाउन भयो हामीले त्यति बेला मैले भनेको चाहिँ त्यस्तो परिस्थितिमा लामो समय घरभित्र बसेपछि भौतिक विद्यालय सञ्चालन भयो नि तब विद्यार्थीहरू आए नि त्यतिखेरको अवस्था के थियो त्यहाँ दुइटा कुरा थियो एउटा कुरा चाहिँ विद्यार्थी एकदम एक्साइटेड थिए स्कुल आउन पाएँ एकदम खुसी थिए कति बेला स्कुल आउँ जस्तो एक खालको भाइ बहिनीहरूलाई थियो भने अर्को खालको भाइ बहिनीहरूलाई त्रास पनि थियो किनभने फेरि पनि पो हामीलाई यहाँ स्कुल आएर कोभिड सर्छ कि कोभिड चाहिँ पुरै निर्मूल भइसकेको अवस्था थिएन सामान्य चाहिँ अब हल्लाहरू थियो सामान्य चाहिँ देखि देखिँदै गएको थियो त्यस कारणले एक खालको अभिभावक होस् यसपालि शैक्षिक सत्र लस भए पनि होस् अब हामी चाहिँ पढ्दैनौँ भन्यो भने एक खालको चाहिँ हामी पढ्छौँ आहा स्कुल आउन पायो एकदमै खुसी थिए अर्को अर्को किसिमबाट हेर्दाखेरि चाहिँ कस्तो थियो भन्दा यति छोटो समयमा पनि कसरी यो शैक्षिक सत्र पुरा हुन्छ त हुन सक्दैन त्यो खालको पनि अभिभावक जिउहरूलाई चाहिँ एक खालको कन्फ्युजन थियो र विद्यार्थी भाइ बहिनीहरूलाई पनि अब जब सरकारले बिस्तारै चाहिँ परीक्षा त्योको समय तोक्यो सबै शैक्षिक सत्र चाहिँ जेठ यसरी चाहिँ जेठभरिमा चाहिँ पुरा गर्ने भन्ने कुराहरू आयो त्यसो गर्दाखेरि अब एउटा सामान्य चाहिँ परिस्थिति सिर्जना भइसकेको थियो सर हामीले भन्दाखेरि वैकल्पिक माध्यम त्यतिखेर चाहिँ अल्टरनेटमा पनि मङ्सिरदेखि कक्षा चलाएको थियौँ सर अल्टरनेटमा पनि चलाएको थियौँ दुई दिन तिन दिनमा विद्यार्थीहरू आउने होमवर्क लिएर जाने क्लासहरू गर्ने त्यसरी गइसकेका थिए जब चाहिँ पुसदेखि चाहिँ हामीले निरन्तर रूपमा कक्षाहरू सञ्चालन गऱ्यौँ पुस पन्ध्रदेखि अब त्यसो गर्दाखेरि विद्यार्थीहरूमा अब अब हामीले पढ्नुपर्छ है भनेर ठ्याक्क उनीहरूलाई चाहिँ माइन्डमा सेट भएको अवस्थामा फेरि चाहिँ लकडाउन भइदियो त्यस कारण अब भाइ बहिनीहरू कस्तो खालको कन्फ्युजमा हुनुहुन्छ अभिभावकज्यूहरू भाइ बहिनीहरू पनि परीक्षा हुने हो कि होइन बोहर पनि अब त्यतिकै अब जहाँ चाहिँ नदी चाहिँ पास भयो भने यो पालि पनि के हो हामीले कति मिहिनेत गर्नु पर्ला त्यो खालको भ्रम चाहिँ हजुर जस्तै हामी त्यही बिन्दुमा आइपुग्यो जहाँ अब आइपुग्यौँ जस्तै गत साल त कक्षा दसको लागि जुन खालको हामीले प्राविधिक बनायौँ या मूल्याङ्कनको आधार बनायौँ त्यो त्यो वर्षको लागि मात्र थियो होइन अब त यो वर्षको लागि गर्नको लागि त फेरि छुट्टै ल्याउनु पर्यो अब कक्षा दसको परीक्षाको हकमा तपाईँहरूले तपाईँहरूको तपाईँ एउटा चाहिँ महिला शिक्षक समाजको सङ्घको अध्यक्ष पनि हुनुहुन्छ त्यसको अलावा एउटा उत्कृष्ट विद्यालयको नेतृत्व पनि गर्नुभएको छ प्रहरूसँग समन्वय छलफल पनि भइरहेको होला जस्तै अब कक्षा दसको तालिका सार्वजनिक भइसकिया यस्तै परिस्थिति रहे परीक्षा नहुने निश्चित छ के गर्ने र कस्तो अवस्थामा जाला त्यसको कुनै समीक्षा मूल्याङ्कन छलफल भएको छ तपाईँहरूको कतै छ सर छ मेरो मेरो विचारमा चाहिँ कस्तो भने सर एक खालको ती भाइ बहिनीहरू गत साल जुन भाइ बहिनीहरूले एएससी पुरा गर्नुभयो आन्तरिक मूल्याङ्कनद्वारा हामीले चाहिँ त्यो त्यो भाइ बहिनीहरूलाई चाहिँ अब एएससी पास गरेर पठाइयो होइन त्यहाँ त्यो भाइ बहिनीहरूलाई ट्याग लागेको छ नपढे पनि पास हो आफै त्यो भाइ बहिनीहरूलाई आफैलाई पढ्ने विद्यार्थीहरूलाई त्यो खालको मोरल डाउन हुनुपर्ने अवस्था पनि सृजना भयो यो खालको चाहिने चाहिनेभन्दा सयभन्दा बढी मार्क्स दिएर पठायो भने पनि हल्ला बजारमा आयो होइन त्यसकारणले मेरो मेरो सोचाइमा चाहिँ यो परीक्षा हुनुपर्छ सर जसरी गत वर्ष पर बाह्रको परीक्षा लियो नि सर विद्यालयले नै एउटा कार्यविधि दिएर निश्चित नम्समा राष्ट्रिय परीक्षा बोर्डले यो नम्समा रहेर तपाईँहरू प्रश्नपत्र उसैले पठाइदियो अब हामीले चाहिँ के गर्यौँ परीक्षा लियौँ अब कवि परीक्षण गऱ्यौँ नम्सँग गऱ्यौँ र त्यो नम्स संसारको चाहिँ कपी शुद्ध बुझाउने चाहिँ उहाँहरूले चाहिँ त्यो एउटा के भन्छ मापदण्ड तयार गरिदिनुभयो त्यो मापदण्डको आधारमा चाहिँ हामीले परीक्षा लियौँ बाह्र कक्षाको र एघार कक्षाको पनि त्यही तरिकाले यदि मापदण्ड चाहिँ तोकिदिएर बिस्तारै यो कोभिड केही न केही त कम कमै हुँदै जाला अब जेठमा नभए असारमा जाला होइन असारमा नभए साउन्डमै जाला केही फरक पर्दैन तर चाहिँ निश्चित मापदण्ड अप्नाएर चाहिँ परीक्षा विद्यालयले लिने भए पनि क्वेसन चाहिँ बोर्डबाट आउने भयो भने ती विद्यार्थीहरूलाई मैले नि परीक्षा दिए पाँच दसको परीक्षा हुनुपर्छ भन्ने तपाईँको आशा भन्दै गर्दाखेरि माध्यमिक शिक्षाको अहिले हामीले बाह्रसम्म पुराका छौँ विद्यालय तहको अन्तिम परीक्षा बाह्र भनेर होइन तर जस्तै शिक्षाविदहरूले या यसमा लाग्नुभएका व्यक्तिहरूले कक्षा दसका नाममा हाउबुजी फुलाउने काम गरियो होइन यो दस कक्षाको परीक्षा प्रदेशले पर लिने हो होइन यो जुन हिसाबले अहिले हामीले चर्चा बस गरेका छौँ कक्षा दस नै अन्तिम मूल्याङ्कन होइन विद्यालय त को बाह्र हो बाह्र परीक्षा लिनुपर्छ तर यो दसका नाममा चाहिँ आर्थिक चलखेल भएर यो परीक्षा चाहिँ चलाउनुपर्छ भनेर सरकार नै लागि परेको भन्ने कुरो छ तपाईँहरूको यसमा के छ होइन होइन सर यो चाहिँ मेरो भनाइ कुनै त्यस्तो होइन मात्रै ती विद्यार्थीहरूले मैले जाँच दिएर पास भएँ भन्नलाई आन्तरिक त आन्तरिकै मूल्याङ्कन हो सरहरूले भन्नुभएको एकदमै ठिकै हो कुनै बोर्डले नै लिने अथवा केले लिने होइन तर आन्तरिक मूल्याङ्कन पनि कम्तीमा ती विद्यार्थीहरूले परीक्षा स्कुलभित्रै भए पनि दिने वातावरण चाहिँ तयार गर्नुपर्छ भन्ने मात्रै मेरो भनाइ हो सर अब कक्षा दसको र बाह्रको हकमा जुन गत वर्ष बाह्रको हामीले गऱ्यौँ पछाडि गएर पनि एउटा परीक्षा चाहिँ लिनुपर्छ भन्ने तर्क हजुर हजुर त्यो गऱ्यो भने त्यो भाइ बहिनीहरूलाई पनि परीक्षा नदी पास भयो भन्ने भएन अभिभावकलाई नि मेरो भाइ छोराछोरी के गरेँ जानेर पास भयो कि नजानेर त्यो खालको भएन किनभने हाम्रो त एउटा कल्चर विकास भइसकेको छ नि त परीक्षा धेरै पास फेल हुने होइन त्यसकारण त्यसको लागि मात्रै चाहिँ विद्यार्थीलाई एउटा खालको कन्फिडेन्स डेभलप होस् भनेर मात्रै हो सर मेरो परीक्षा चाहिँ लिने तर आन्तरिक हजुर अब जस्तै शैक्षिक क्षेत्रको कुरा गर्दाखेरि सरकारले म शान्तमा सकाएर असारबाट नयाँ सुरुवात गर्ने भन्ने कुरा थियो होइन जेठको सम्ममा शैक्षिक क्षेत्र क्लोज गर्ने र असारबाट नयाँ शैक्षिक सत्रमा जाने भनिएको थियो अब यो पनि बिथलियो यसको पनि समीक्षा बस छलफल हुनै बाँकी हुनै बाँकी छ के भन्नुहुन्छ हजुर सर यो यसको एकदमै धेरै बस हुनुपर्छ सर छलफल हुनुपर्छ किनभने हामी जस्ता आ, अब दुई चारजना मात्रै नभइकन विभिन्न हाम्रो देशमा अब शिक्षाविदहरू हुनुहुन्छ होइन विभिन्न किसिमका उच्च पदस्थ व्यक्तित्वहरू हुनुहुन्छ राष्ट्रिय परीक्षा बोर्ड पर छ नेपाल सरकार लगायत पत्रकार पत्रकारज्यूहरू हुनुहुन्छ सबैजना मिलेर चाहिँ यो एउटा बस चलाउनुपर्छ बस चलाउनु पर्छ परीक्षा हुनुपर्छ तर त्यो समय यदि कोभिड यो निर्मूलै भएन यो फेरि एक वर्षै लम्ब्यो भने त विद्यार्थीको भविष्य त हामीले अन्धकार पार्नु भएन विद्यार्थीलाई बाटो त खुला पर्छ त्यस कारणले जे जसरी पोहोरको बाह्रको भनेको चालिस प्रतिशत मूल्याङ्कन त पुरानो एघारकै आधारमा गरिएको थियो नि त कुनै एउटा त्यस्तो खालको संयन्त्र तयार गर्नुपर्छ जसले गर्दा विद्यार्थीलाई पनि समस्या नपरोस् र हाम्रो विद्यालयलाई नै समस्या नपरोस् तमाम अभिभावकलाई पनि सेटिस्फाई होस् त्यस्तो शैक्षिक क्यालेन्डर चाहिँ नबिगार्नका लागि चाहिँ के छ तपाईँहरूको सुझाव शैक्षिक क्यालेन्डर र शैक्षिक जुन हाम्रो सत्र छ त्यो लागि छन् अब यसमा चाहिँ सर सक्ता अनलाइन यदि प्रभावकारी बनाउन सक्ने हो भने किन पढाइसकेको छ नि सर पढाइसकिएको छ अनलाइन पनि विभिन्न सजिला सर सरल माध्यमहरू आइसकेको छ अनलाइनबाट पनि हामीले परीक्षा सञ्चालन गर्न सक्छौँ र विद्यार्थीहरूलाई चाहिँ मूल्याङ्कन गर्न सकिन्छ नसकिने होइन किनभने खुल्दै खुलेन भौतिक रूपमा उपस्थित हुने वातावरण तयार भएन भने त शैक्षिक त लस हुने भयो नि त होइन त्यस गर्दाखेरि अनलाइन पनि एउटा माध्यम हुनसक्छ त्यस्तै धेरै विविध माध्यमबाट हामीले चाहिँ खोजी गर्नुपर्छ सर <laughs> त्यो खोजी गरेर जुन चाहिँ सजिलो र सहज हुन्छ सबैले एक्सेप्ट गरेका हुन्छन् यसको लागि चाहिँ अब नेपाल सरकारको तर्फबाट परीक्षा बोर्डको तर्फबाट अब विभिन्न तह र तब्काबाट बसहरू चलाउनु पर्छ र सबैबाट आएको जति धेरै व्यक्तित्वहरूबाट आएको कुरालाई चाहिँ हामीले कार्यान्वयनमा जानुपर्छ तर चाहिँ विद्यालयसँग चाहिँ सरकार राख्ने व्यक्तित्वहरूसँग चाहिँ अझ धेरै व्यवस्था चलाउनुपर्छ किनभने वास्तवमा त उहाँहरू हो नि त तपाईँहरू त सहर केन्द्रित विद्यालयहरू एउटा भौतिक रूपमा पनि चाहिँ सम्पन्न विद्यालय अभाव त छन् अझै पनि केही पनि तर त्यसका बावजुद पनि मैले जोड्न खोजेको चाहिँ यो ग्रामीण भेगमा छ नि विशेष गरी उपत्यकाकै ग्रामीण भेगमा पनि अहिले पनि विद्यार्थीहरू त्यो पहुँचमा छैनन् केही केही दस पर्सेन्ट पाँच पर्सेन्ट पनि छैनन् मैले देखेको कतिपय ठाउँमा त यो अब तत्कालीन निमावि कक्षा आठसम्म त विद्यालयहरूमा त गतिविधि नै भएको अवस्था छैन त्यहाँ तपाईँहरूको सुझाव के छ त्यहाँका शिक्षकहरूलाई त्यहाँका प्रहरहरूलाई तपाईँको टिप्स चाहिँ सहर बजारमा सकेको छेउमा एक्सिस भएको ठाउँमा त गर्दाखेरि त यति बाँकी छ त्यो ठाउँमा त सुन्ने हिसाबले काम अगाडि बढिया मैले बुझेअनुसार जानकारी पाएअनुसार हामीले देखेका छौँ कोही ठाउँमा अब त्यहाँका शिक्षकलाई प्रलाई कुन माध्यमबाट जाँदाखेरि सक्छन् भन्ने केही छ टिप्पण हजुर हजुर सर अब जस्तो कस्तो भने अहिले पालिका विभिन्न पालिका स्तरले चाहिँ कक्षा आठको परीक्षा लिने चाहिँ तोक्या छ चा, नेपाल सरकारले होइन तोकेको छ त्यस कारणले अहिले <coughs> अब निमावी र प्राइमरी भन्ने छैन बाल विकासदेखि कक्षा आठसम्म आधारभूत तह र नौदेखि बाह्रसम्म माध्यमिक तह भनेर दुईवटा मात्रै खालको विद्यालय चाहिँ दुई किसिमका विद्यालय चाहिँ नेपाल सरकारले तोकेको छ तर यद्यपि अहिलेसम्म नियावली ऐन आइसकेको छैन नआएको कारण विविध शिक्षामा अन्यलता चाहिँ सिर्जना भइरहेको छ यो हजुर हामी सबैले बुझेकै कुरा हो अब त्यति हुँदै ती, हुँ ती आधारभूत विद्यालयहरूलाई म के अनुरोध गर्छु भने त्यहाँ अझै समस्या छ त्यहाँ अझै समस्या छ किनभने एक त कक्षी आठसम्म पढ्ने विद्यार्थीहरू अलिकति पनि मैले पढ्नुपर्छ भने उनीहरूसँग भावना विकास भइसकेको छैन अर्को अभिभावकहरू आफै एकदम ग्रस्त अब आर्थिक रूपले विभिन्न किसिमले चाहिँ उहाँहरू समस्याग्रस्त हुनुहुन्छ अब त्यस कारणले उहाँहरूसँग डिभाइसको समस्या होला ती सबै होला त्यति हुँदाहुँदै पनि सम्पर्क त गर्नुपऱ्यो नि त हामी शिक्षकहरू जागिर खाएका छौँ होइन तलब त नेपाल सरकारले दिएको छ चा। हामीले चाहिँ केही लागेन भने टेलिफोनको माध्यम अहिले टेलिफोन त सारा संसार पुगेको छ टेलिफोनको माध्यम पनि अप्नाएर विद्यार्थीहरूसँग सम्पर्कमा बसेर उनीहरूलाई चाहिँ टेलिफोन मार्फत भयो भने केही क्वेसन दिएर होइन अहिले त विभिन्न प्याक लिएर पनि टेलिफोन सस्तो टेलिफोन सुविधा छ नि त गरेर उनीहरूलाई चाहिँ त्यहाँ होमवर्कहरू दिएर यतिवटा क्वेसन गरेर गरिरह त्यसपछि त्यति किताब छ हजुर हजुर सर किताब छ त्यस कारण यसरी यसरी पढ र यसरी परीक्षा हामी लिन्छौँ एउटा एउटा दुइटा कोइसन दिनको एउटा मात्र कोइसन उहाँहरूले लेखाइदिनु भयो भने पनि आजलाई त उनीहरूलाई पुग्यो त्यस कारणले त्यसरी पनि सञ्चालन गर्न सकिन्छ सरले फोन गर्नुभएको थियो सम्पर्क जोडिएको पनि विद्यालय र विद्यार्थी बिच र अभिभावक बिचको जुन सम्बन्ध छ त्यो त कायम रहन्छ कायम पनि रहनु भयो विस्तार पनि हुनुभयो उनीहरू खुसी हुने भए मलाई यस्तो समस्या कोही विद्यार्थी बिरामी पो छ कि फेरि होइन अब कोभिड यस्तो नलाग्ने नै कोही नभए जस्तो अहिले त विकराल छ नि त समस्या देशको त्यसकारण त्यो विद्यार्थीसँग पुग्ने माध्यम अभिभावकसँग पुग्ने माध्यम पनि सजिलो भयो र एउटा पढाइको माध्यम पनि रेडियो रेडियोलाई पनि हामीले चाहिँ त्यहाँनिर सम्बन्धित पालिकाले रेडियो शिक्षा मार्फत पनि विद्यार्थीलाई पढाउन सकिन्छ त्यो चाहिँ व्यवस्था गर्नु पऱ्यो सरकार त्यसै चुप लगाएर अहिले सरकारले विद्यालयहरूलाई फन्ड नदिएको त होइन सर किनभने राष्ट्रपति शैक्षिक सुधार कोष चाहिँ निर्माण भएको छ त्यो पनि फन्ड आएको छ प्रदेशबाट आएको छ सङ्घबाट आएको छ पालिकाबाट आएको छ तर विद्यालय त भरियो विद्यार्थी तसँग त छैन डिभाइस अहिले त घर बसेर पढ्ने भयो भने ती विद्यार्थीहरूलाई पनि अब भनौँ स्मार्ट मोबाइलै त सरकारले दिन नसक्ला किनभने बढी मूल्य मान्छ कम्तीमा रेडियो दिन सकिन्छ र रेडियोलाई चाहिँ देशव्यापी रूपमा रेडियो शिक्षा कार्यक्रमलाई चाहिँ कार्यान्वयन गरिदियो भने पनि त राम्रो हुने भयो नि त सर अब अलिकति तपाईँसँग यो प्रका भूमिकामा रहेर गर्नुभएका कुराकानी त रहे नै अब तपाईँ एउटा जुन महिला शिक्षक समाजको नेतृत्वमा पनि हुनुहुन्छ सदस्य पनि हुनुहुन्छ नेपालमा महिला शिक्षकहरूको अवस्था कस्तो छ चुनौती के छन् र समस्या के छन् उहाँहरूका हजुर सर अब समग्रमा भन्दाखेरि हाम्रो महिला शिक्षक समाजको अवस्था अहिलेसम्म पनि सहरी क्षेत्रलाई हामीले टार्गेट गरिएको अवस्था छ महिला शिक्षक साथीहरू सहरी क्षेत्रमा चाहिँ एकदम धेरै उपस्थिति देखिन्छ अब ग्रामीण भेकतिर अझै पनि महिलाको उपस्थिति कमजोर छ सर समग्रभन्दा तिस पैँतिस प्रतिशत मात्रै महिलाको उपस्थिति छ शिक्षा क्षेत्रमा होइन अब त्यस कारणले ती सबै अर्को कुरा भनेको महिला शिक्षकको समस्या नेतृत्वत्वमा महिला शिक्षकको अत्यन्त कमी छ अत्यन्त न्यून छ अब यदि छ भने पनि आधारभूत तहमा अलिअलि देखिन्छ सर तर माध्यमिक तहमा गइसकेपछि महिला हेड टिचरको उपस्थिति एकदम कम छ एकदमै कम छ अब सहरी क्षेत्रमा <coughs> अलिकति काठमाडौँमा बरु अलिकति देखिन्छ सर होइन अन्य पनि सहरी इलाकामा अलिकति देखिन्छ भने अन्यत्र छँदै छैन अब एउटा भनेको हाम्रा महिला शिक्षक साथीहरू एउटा नेतृत्वत्वमा पुग्ने पहुँच mm -hmm. मा पनि कमी छ भने अर्को भनेको अब उहाँहरूलाई इम्पावर गर्ने खालका प्रोग्रामहरू आइसकेको छैन सर कसरी चाहिँ नेतृत्वमा हामी जाने भनेर इम्पावर गर्ने किसिमका प्रोग्राम ल्याउन सकेको छैन जसरी चाहिँ एउटा स्थानीय सरकारले स्थानीय तहमा अनिवार्य रूपमा जुन मेयर पछि उपमेयर महिला हुनुपर्छ भनेर एउटा एउटा कार्यक्रम ल्याइदियो ने नि नेपाल सरकारले होइन अब त्यस्तै गरी महिला हेड टिचर हुनलाई के के गर्नुपर्छ त के कारणले महिला हेड टिचरमा आउन सकिन्छ भन्ने पनि कार्यक्रम ल्याउनु जरुरी देख्छु म uh -huh. किनभने अब यो विद्यालय क्षेत्रको मात्रै नभइकन तमाम लोकसेवा आयोगमा पनि महिलाको उपस्थिति बढ्दै गएको छ तर नेतृत्वमा चाहिँ छैन uh -huh. जस्तो सचिव सहसचिव लेभलमा चाहिँ एकदमै गाह्रो छ होइन uh -huh. त्यस्तै गरेर यो प्रधान अध्यापकको पदमा पनि महिलाको उपस्थिति एकदम कमी छ यसलाई यसलाई अगाडि बढाउनको लागि वास्तवमा नेपाल सरकार केन्द्रीय लेभलबाटै लाग्नुपर्ने जरुरी छ अहिले त सबै स्थानीय त छ स्थानीय तहले पनि कसरी महिलालाई प्रमोट गर्न सकिन्छ त किनभने विद्यालयमा महिला शिक्षक जति प्रभावकारी रूपमा उहाँहरूले अध्यापन गराउनुहुन्छ त्यति पुरुषबाट जस्तो चाहिँ एउटा चाहिँ मनोवैज्ञानिक कुरा पनि मैले अब साइकोलोजिकल रूपमा हेर्दा पनि महिला टिचरले पढाउँदा विद्यार्थी जति प्रभावित भइरहेछन् सर पुरुष टिचरले पढाउँदा त्यति प्रभावित देखिँदैन उहाँहरूले कन्भिन्स गर्न सक्नुहुन्छ ड्रप रोक्ने देखि लिएर अब जुन विशेष गरेर गर्ल्सका समस्याहरू छन् समस्य होइन पिरियडको समस्याहरू होइन जुन सेनिटाइजर ए, के अरे सेनिटर प्याडदेखि लिएर अहिले सरकारले फ्री त गरेको छ ती पनि अझ खुल्ला रूपमा यो केही पनि होइन पुरुषहरूसँग पनि हामीले माग्दा हुन्छ भन्ने आउनु पर्ने हो नि त होइन त्यो कुरा पनि नआइसकेको अवस्थामा अब विद्यार्थीहरू खुलेर चाहिँ महिला टिचरसँगै बोल्न सकेका छन् तर अब ग्रामीण भेगमा समस्या छ नि अझै पनि त्यो नजिक पनि हजुर सर अब आकर्षण के छ यो पेसामा महिला जो श्रीक्ष हुनुहुन्छ उहाँहरूको आकर्षण विशेष गरी महिलाहरूको आकर्षण यो शिक्षण पेसामा कतिको छ त यसको पनि समस्या आकलन भाषा तपाईँहरूको सङ्घले गरेर हजुर सर अब यसलाई यो पनि मैले यो बस एकदम लामो गर्न सकिन्छ <स्थाँगा> होइन आकर्षण छैन भनौँ भने अहिले एकदमै छ मैले अघि नै भनेँ युवावर्ग विशेष गरेर महिला शिक्षकहरू आरक्षण पनि छ नि त अझै पनि छ होइन शिक्षक सेवा आयोगबाट चाहिँ महिला शिक्षकहरूलाई के पर्सेन्ट चाहिँ आरक्षण पनि दिइरहेको छ त्यो आधारले चाहिँ धेरै सा शिक्षक साथीहरू आउनुभएको छ प्रवेश गर्नुभएको छ तर आकर्षण भएर भन्दा पनि यदि लोकसेवा आयोग पास भइएन भने शिक्षक सेवा आयोग होइन किनभने त्यहाँ जति उहाँहरूले सुविधा र त्यहाँ जति पनि सजिलो कम्फर्टेबल महसुस गर्नुहुन्छ शिक्षकमा त्यस्तो छैन अब मैले भन्नुपर्दा त शिक्षकमा कस्तो हुनुपर्छ भने सर जुन लोकसेवा आएका निजामती कर्मचारीभन्दा बढी सुविधा र बढी सम्मान शिक्षकलाई दिनु मासिक तलबरी हो नेपाल सरकारको सँगै तर चार महिना किन तलब नआउने होइन अनि फेरि सम्मान छैन सर शिक्षकले सबैभन्दा धेरै सम्मान पाउनुपर्ने तर नेपाल सरकारको होइन पछिल्लो होइन पहिलादेखि सर पहिलादेखि मैले किन भन्न खोजेँ भने यदि नेपाल सरकारको हजुरको खरदार लेभलको कर्मचारी छ भने पनि उसको सम्मान ओहो निजामती भने जस्तो अब शिक्षक माध्यमिक लेभलको छ भने पनि त्यो शिक्षकलाई चाहिँ ए शिक्षक भने जस्तो नेपाल सरकारले हरेक कुरामा एड्रेस गर्दा पनि शिक्षकलाई पछिल्लोचोटि गर्ने होइन ती सम्मान भने सेल्फ सम्मान त मैले त एकदमै गर्छु सर तर सामाजिक सम्मानको कुरा गर्दा सबैभन्दा धेरै सम्मान गर्ने व्यक्तित्व हो नि शिक्षक तर चाहिँ त्यो प्राप्त गरेको जस्तो मलाई लाग्दैन सुविधाका कुरादेखि लिएर होइन सर अनि त्यसपछि चाहिँ त्यहाँका आकर्षणका कुराहरूदेखि लिएर होइन त्यो कुरा चाहिँ एकदमै कम छ नेपाल सरकारको यदि खरदारमा नाम निकाल्यो र यता माध्यमिक शिक्षक हुनुहुन्छ भने माध्य एकदमै शिक्षक रिजाइनेसन अथवा राजीनामा गरेर चाहिँ खरदारमा जाने प्रवृत्ति अझ घटेको छैन त्यस कारणले म यहाँहरूलाई को यो एकदमै पपुलर टेलिभिजन मार्फत के अनुरोध गर्छु भने शिक्षकलाई सम्मान हुनु पर्यो अब सरुवा बढुवाको राम्रो व्यवस्था हुनु पर्यो शिक्षकले मासिक रूपमा तल प्राप्त गर्नु पर्यो र शिक्षकले यति धेरै पाँच पिरियड कम्तीमा पढाउनु पर्ने हुन्छ भने शिक्षकलाई काममा चाहिँ पर्छ तर सम्मान र सुविधा दिने कुरामा अन्यत्र भन्दा बढी गऱ्यो भने पक्कै पनि विद्यालय शिक्षा राम्रो हुन्छ गुणस्तर चाहिँ कमजोर भइरहेको अवस्थामा राम्रो गुणस्तर प्राप्त गर्न सकिन्छ हजुर शिक्षकका विषयमा हामी फेरि कुनै दिन बस गरौँला निकै यो महिला शिक्षकको विषयमा धेरै विषयवस्तुहरू पनि छन् तर आजका लागि यो अहिलेको पछिल्लो शैक्षिक अवस्था यो जुन कोभिडले गर्दा निम्ति आएको यो अवस्थामा यो महत्त्वपूर्ण समय दिनुभयो र आफ्ना विचारहरू र महिला शिक्षाका विषयमा पनि केही कुरा राख्नुभयो समयका लागि र तपाईँको लागि धन्यवाद हस् धेरै धेरै धन्यवाद मलाई पनि यहाँ आएर दुई शब्द बोल्ने मौका दिनुभयो त्यसैले यो प्राइम टेलिभिजन शैक्षिक बसमा हार्दिक हार्दिक आभार व्यक्त गर्छु सबैमा नमस्कार आज हामीसँग हुनुहुन्थ्यो बाराही माविका प्र तथा महिला शिक्षक समाजका केन्द्रीय अध्यक्ष जानुका नेपाल आज उहाँसँग पछिल्लो समय दोस्रो पछिको शैक्षिक गतिविधि र महिला शिक्षकका विषयमा कुराकानी गऱ्यौँ हस् त आजका लागि कार्यक्रम शैक्षिक सवाल यति नै अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा माग्छु प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार